Hello everybody and welcome to Call Kantipur. Yes, you guys must be waiting for the show to start. हामी पनि आइसकेका छौं यहाँहरुलाई भरपूर मनोरञ्जन दिनको लागि र साथसाथै यहाँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ. Numbers are 51920002 and 51920003. Shrijal and Neelam. Yes, so the first day of a fresh week of the fresh new year 2019. So this is the first Sunday of 2019. So with a fresh start and fresh energy, तपाईहरुले पनि अब केही कुराहरु सुरु गर्न सोच्नु भएको छ होला. So जे पनि सोच्नु भएको छ यो वीकको लागि सबै तपाईको कामहरु पूरा होस् यिनै हाम्रो अब विश रहेको छ. So त्यसैगरी we here with आजको Sunday episode of Call Kantipur आइसकेका छौं. So to have a wonderful time with our wonderful viewers त्यसको लागि do give us a call as always as every day. त्यसको लागि you have to dial our numbers which are 51920002 and 51920003. So छिटो dial गर्नुहोस् and give us a call. So as a Sunday मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ we reveal some secrets. हजुर, yes, so Secret Sundays today. So this is your favorite show called Kantipur, which was every day 5 to 6 only on Kantipur TV HD. Yup, said that. Now it's time we go on with our things that we need to talk about today. So as हामी के को बारेमा कुराकानी गर्दैछौं भनी चाहिँ revealing भन्दाखेरि पनि there are some things in internet about Nepal that foreigners need to follow. और कोही व्यक्ति नेपाल आउँदै हुन्छ यो कुरा चाहिँ ध्यान दिनुपर्छ है भनेर चाहिँ सामाजिक सञ्जालमा इन्टरनेटमा कति जनाले चाहिँ एउटा आर्टिकल लेखेर राखिरा हुन्छन् र ती मध्ये तपाईलाई कतिको विश्वास लाग्छ हो नेपाल आइसकेपछि यो कुरा फलो गर्नुपर्छ है भने जस्तो लाग्छ भने चाहिँ हो भन्नुस्. कति आर भेरी वियर्ड एन्ड कति आर हो जस्तो पनि फिल हुन्छ, कसैले चाहिँ मान्नै पर्छ यो भन्ने जस्तो पनि फिल हुन्छ होला. सो द्याट इज द्याट. त्यसको बारेमा कुराकानी गर्छु भने यहाँले चाहिँ कल गरेर चाहिँ हामीलाई के बताउन सक्नुहुन्छ भने कहिलेकाहीँ अब घरमा अन्धविश्वास पनि भइरहेको हुन्छ, कति कुरा हामी मान्छौँ एज फर्च्युन एज लकको लागि भनेर यसको लागि त्यसको लागि और इफ यु डु दिस यो हुन्छ त्यो हुन्छ ब्याड लक हुन्छ भनेर. सो त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ. कलर आयो अहिले? Yes, we have a caller. So let's welcome. Hello. Hello. So caller हुनुहुन्थ्यो लाइनमा तर के कारणवश फेरि आउनु भएको छ. हेलो. हेलो. हजुर, को बोल्नु भयो? प्रशंसा. प्रशंसा. कति वर्ष हुनुभयो यहाँ? 13. क्लास 8? 7. क्लास 7 मा. अनि कल कान्तिपुर हेर्नुहुन्छ सधैँ? ल, खुसी लाग्यो. अनि तपाईलाई के मन पर्छ भन्नुस् त? स्कुल जान मन लाग्छ कि घरै बस्न रमाइलो लाग्छ? स्कुल जान रमाइलो लाग्छ. स्कुल जान रमाइलो लाग्छ तर नपढ्ने. गुड. यसो गरेर प्रगति कहिले हुँदैन. सो प्रशंसाको अहिले विन्टर भेकेसन चलिरहेको छ? हजुर. ओके, सो घरमा हुनुहुन्छ है. सो त्यही भएर तपाई वी होप कि नछुटाइकन कल कान्तिपुर हेर्नुहुन्छ बिकज अहिले अब हलिडेजहरु पनि चलिरहेको छ. यु आर एट होम एन्ड यु हेभ टाइम हैन? अनि प्रशंसा सुन्नुस् न, हजुर. घरमा कहिलेकाहीँ अब मम्मी ड्याडीहरूले वा हजुरबा हजुरआमाले वा अलिकति जेठो बाठोले चाहिँ कहिलेकाहीँ केही भन्नुहुन्छ जुन चाहिँ तपाईँलाई विश्वास गर्न मन लाग्दैन वा मान्न मन लाग्दैन. अब कहिलेकाहीँ घरमा चप्पल उल्टो भएको छ भने जाऊ चप्पल सुल्टो पार, निस्किने बेला उल्टो चप्पल त्यो गर्नु हुँदैन. वा कहिलेकाहीँ कहीँ हिँड्दाखेरि के अरे बाटोमा बिरालोले बाटो काट्यो भने चाहिँ नराम्रो हुन्छ. यतादेखि के मान्यताहरू छ नि थाहा छ तपाईँलाई कि छैन? हेलो. हेलो. हजुर, के मान्यताहरू मम ड्याडले भन्नुहुन्छ नि लाइक यस्तो गर्दाखेरि यो ब्याड लक हुन सक्छ, यस्तो गर्दाखेरि लकी हुन सक्छ भन्ने कुराहरू हुन्छ नि, मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्न? के पनि मान्नुहुन्न? अब कहिलेकाहीँ बिलिभ हुन्छ कहिलेकाहीँ. ल, बिलिभ हुने चाहिँ के कुरामा हो बताउनुस् त हामीलाई. अब कसैले गड छैन हुन्छ नि त्यस्तोमा चाहिँ नि कहिलेकाहीँ जुन बिलिभ लाग्छ. प्रशंसालाई अब तपाईको अब जतिखेर अब क्लासको फाइनल एक्जाम्सहरु आउँछ नि, अब 6 को फाइनल एक्जामतिर अब आजदेखि एक्जाम स्टार्ट छ भनेपछि हैन, एक्जाम जानु भन्दा अगाडि मम्मीले ल अब फर योर गुड लक भनेर चाहिँ मिठो दही खुवाउनु हुन्छ कि हुँदैन? त्यस्तो खानु भएको छैन? त्यस्तो छैन है? ओके, ल ठिक छ, काहीको हेर्दै गर्नुहोस् हैन. देयर आर सो मेनी डुज एन्ड डोन्ट्स है. सो त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ. कति सही लाग्छ कति गलत लाग्छ होला तपाईँलाई कार्यक्रम हेर्नुहोस् अनि आफै एनालाइज गर्नु होला है त. अहिले हामी छुट्टिन्छौँ है. बाई बाई, हेभ अ ग्रेट इभिनिङ. So yeah, that is the very first caller on our show today. So Prasamsa, very little caller. We had good time talking to her. Now we'd like to move on with our content. So as it's a hami, पहिलो कुराकानी गर्दैछौँ 1941 को बारेमा. You want to talk or shall I talk about this one? Yeah, you start. Okay, so I'm going to start with this speech. This speech was very famous back then. So we're talking about the year 1941. आजको दिनमा चाहिँ
यो स्पिच चाहिँ त्यति तत्कालका त्यतिखेरका प्रेसिडेन्ट युएस का उहाँले चाहिँ रिलिज गर्नुभएको थियो यो स्पिच सो व्हेन ही सेड द स्पिच इट गट रियली फेमस र यो चाहिँ प्रेसिडेन्ट फ्र्याङ्कलिन रुजवेल्टको स्पिच रहेको छ उहाँको चाहिँ 4 फ्रिडम्स भन्ने चाहिँ स्पिच रहेको थियो त्यतिखेर इट गट रियली हिट पछि विभिन्न आर्टिकलहरुमा पनि छापियो र कति कुरा कन्टेक्स्टहरुमा पनि यसलाई चाहिँ अब आधार मानेर चाहिँ कति गरिन्छ एट द सेम टाइम देयर इज दिस फ्रिडम अफ स्पिच फ्रिडम अफ वर्शिप freedom from want and freedom from fear. So these are the four freedoms भनेर चाहिँ उहाँले चाहिँ स्पिचमा मेन्सन गर्नुभएको थियो आफ्नो एन्ड आफ्टर द्याट द स्पिच गट रियली हिट जसरी फिल्म हिट हुन्छ त्यसरी नै उहाँको यो सन्देश उहाँको यो स्पिच भनौँ अर स्पिच अगाडिको मोनोलोग भनौँ एकदम हिट भएको थियो त्यो टाइममा एन्ड पिपल फलोड हिम एन्ड पिपल बिलिभड इन वाट ही थट र उहाँको बिलिभमा साथ दिने चाहिँ अझै धेरै समर्थन चाहिँ उहाँले चाहिँ यो स्पिच दिइसकेपछि पाउनु भएको थियो Yes, so उहाँ त अब हुन्छ नि अमेरिकन हिस्ट्रीमा हेर्दा चाहिँ फ्र्याङ्कलिन रुजवेल्ट इज वान अफ द फेमस युएस प्रेसिडेन्ट एन्ड सो उहाँको चाहिँ अब हिस्ट्रीमा टाइम एन्ड अगेन उहाँको अब जति पनि थियो प्रेसिडेन्सीको टाइममा धेरै कुराहरू चाहिँ अब आइ नै रहन्छ बिकज ही वाज अ भेरी सक्सेसफुल एन्ड भेरी फेमस युएस प्रेसिडेन्ट ब्याक देन सो त्यसै गरी मुभिङ फरवर्ड विथ अन दिस डेट 6 January 1681 मा चाहिँ के भएको थियो भन्दा चाहिँ we all know about the game boxing so boxing को बारेमा थाहा नै छ हैन so for the very first time in history the first recorded game of boxing the first game of boxing was recorded on this date 6 January 1681 so त्यो गेम चाहिँ फर्स्ट टाइम रेकर्ड भएको थियो हैन सो अब कसको बीच भएको थियो होला भन्ने सबैलाई एउटा क्युरियोसिटी पनि हुन्छ सो त्यसको चाहिँ इन्फर्मेसन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हैन back then in Britain second duke of Albemarle Christopher Monk ले चाहिँ आफ्नो बटलर र बुचर बीच चाहिँ यो गेम गराउनु भएको थियो अनि त्यो गेम चाहिँ for the very first time was recorded in the boxing history on today's date 6 January 1681 मा Yeah, we're talking about the year 1681 so you can imagine how old stuff we're talking here धेरै यस्तो गेम्सहरु if you have noticed if you look at the history ठुलठुलो गेम्सहरु सानसानो गेम्सहरु इन्भेन्ट भएको थियो फ्रम people who had money people who were rich people who had power अनि सो यो सानतिनो गेम्सहरु खेलाउने यताउति फर देयर पर्सनल एन्टरटेनमेन्ट र पछि गएर चाहिँ ठुलठुलो हुन गएको छ धेरै स्पोर्टहरु हैन सो जस्ट फर एक्जाम्पल बक्सिङ इज वन अफ इट भर्खरै हामी कुराकानी गरे त्यतिखेरको ड्युक So he was the second in line after his father. So उहाँले चाहिँ for his entertainment उहाँले चाहिँ आफ्नो पर्सनल बटलर र त्यो अनुसार उहाँको मासु काट्ने बुचर सो दुई जनालाई चाहिँ भिडाइदिउँ ओहो दुई जनाको लागि फाइट खेलाइदिउँ हातले मात्र हान्न पाइन्छ खुट्टाले हान्न पाइँदैन यो बाउट गराउँदाखेरि चाहिँ के होस् ओहो त्यसपछि त इट गट सो फेमस पिपल स्टार्टेड पुटिङ मनी इन इट र एन्टरटेनमेन्टको छुट्टै रूपले त्यतिखेर देयर वाज नो टेलिभिजन देयर वाज नो नथिङ हैन सो त्यो भएको कारणले गर्दाखेरि दिस काइन्ड अफ स्पोर्ट्स वर अ सोर्स अफ एन्टरटेनमेन्ट फर रिच पिपल ब्याक देन आफू नगर्ने तर अर्काले भिडाउने अनि हेर्ने त्यो गर्दा गर्दै पछिको समयमा आएर यसरी स्पोर्ट्स हुन पुगेको छ एन्ड इट इज वान अफ द हाई स्पिड स्पोर्ट्स फर द एथलिट्स एज वेल बक्सिङका प्लेयर्सहरूले दे अर्न बिग र घाइते पनि त्यसरी नै भइरहेको हुन्छन् लट अफ क्याजुअल्टिज डेथ एन्ड एज वेल द्याट इज देयर बट स्टार्ट चाहिँ यसरी भएको थियो अनि एउटा इन्फर्मेसन रिगार्डिङ बक्सिङ चाहिँ अब योभन्दा अगाडि पनि खेल्ने गरिन्थ्यो रे हैन बक्सिङ तर यो फर्स्ट रेकर्डेड गेम भन्दा अगाडि चाहिँ कुनै रुल्सहरु थिएन रे जस्ट अब दुई जना अब आउने अनि एज अ कम्पिटिटर अनि गेम खेल्ने हुन्थ्यो तर आफ्टर दिस म्याच देयर वर रुल्स फर द गेम एज वेल फर बक्सिङ या पहिला त अब एउटा कम्पाउन्ड छुटाइएको हुन्थ्यो एन्ड देन यु फाइट इनसाइड दैट कम्पाउन्ड अन्टिल वन डाइज अर अन्टिल वन गिव्स अप हैन सो दैट इज हाउ इट वेन्ट र त्यसपछि पछि चाहिँ नियम बन्दै गयो एकदम फेमस हुँदै गयो प्रचलित हुँदै गयो त्यो अनुसार एक ठाउँ अर्को ठाउँ गर्दै एउटा सानो सिटीबाट स्टार्ट भएको कुरा ह्युज वर्ल्ड वाइड हुन गयो हैन सायद मेबी अर्को ठाउँमा पनि त्यसरी नै झगडाहरू हुन्थ्यो होला फाइट्सहरू हुन्थ्यो होला बट द थिङ वाज इट वाज भेरी डिफरेन्ट नियम फरक हुन सक्थ्यो पछि गएर अब यो ग्लोबल अम्ब्रेलामा सबजना आइसकेपछि त नियमको अनुसार हुन थाल्यो र इट हेज बिन अमेजिङ एन्ड इट्स अलवेज फन टु वाच बक्सिङ एट टाइम्स इट्स भेरी स्केरी टु वाच बक्सिङ एज वेल फर मी बक्सिङ एन्ड UFC गेम्स आर अलवेज स्केरी बट थ्याङ्क्स टु बक्सिङको अब गेम एन्ड हिस्ट्री वी गट टु हुन्छ नि ह्याभ सच अमेजिङ प्लेयर्स लाइक माइक Tyson and Mary Kom. Yup, now let's move on with the birthdays. So आज चाहिँ कसको बर्थडे रहेको छ भन्दाखेरि चाहिँ yeah, these are both my favorite actors हरु दुवैजना एकदम मन पर्ने एक्टर उहाँको कलाकारिता एकदम मन पर्छ मलाई सो फर्स्ट वान we've got Eddie र एडी रेडम्यान रहेको हुनुहुन्छ उहाँ एडी हुनुहुन्छ के भने मैले एडी रेडम्यान हुनुहुन्छ सो यु मस्ट हेभ वाच्ड हिम इन सो मेनी मुभिज र स्पेशली उहाँको लेटेस्ट मुभीको बारेमा कुराकानी गर्ने हो भने चाहिँ इट्स फ्यान्टास्टिक बिस्ट हैन सो त्यहाँनिर चाहिँ यु क्यान सी हिम प्लेइङ द रोल अफ मिसेस कमान्डर यस मिसेस कमान्डरको रोल खेलिराख्नु भएको छ उहाँले चाहिँ र त्यसै गरी हि इज अल्सो प्लेड अ मुभी अफ व्हाट इज द साइन्टिस्टको नेम Damn! I hate this when
पेटमा आउँछ मुखमा आउँदैन हैन I hate this whenever it comes there. Anyways, अलिक छिनमा सम्झेर भन्छु म. So that is there अनि अर्को मान्छेलाई त चिन्नु नै हुन्छ होला Mr. Bean हैन. My favorite एकजना चाहिँ. So yeah, Rowan Atkinson. Yeah, he's there. And भर्खरै उहाँको Johnny English, I think as far as I remember, Johnny English is his latest movie that has released. र त्यो चाहिँ Johnny English 3 रहेको छ, third in sequence. So there is an हेर्नु होला, enjoy पनि गर्नु होला. र famous चाहिँ Mr. Bean के नामले उहाँ सधैँ famous हुनुहुन्छ. त्यही त अब युजुअली अब एउटा मुभी मेकिङमा हैन एउटा एक्टरको काम चाहिँ अब एक्सप्रेसन्स एन्ड डायलग डेलिभरी एक दुईटा डिफरेन्ट पार्ट छ एन्ड धेरैजना एक्टर्सहरूको मुखबाट चाहिँ मैले के चाहिँ सुनेको छु भन्दा चाहिँ अब अन द स्पट एक्टिङ गर्नुपर्दा जुन अब पछि डबिङ गरिन्छ डायलग डेलिभरी विथ अ फिल जुन गर्नुपर्छ त्यो अझ धेरै गाह्रो छ भनेर भन्ने धेरैले भन्नुभएको छ हैन तर मिस्टर बिन्सको कुरा गर्नुपर्दा चाहिँ उहाँको मुभी उहाँको डायलग्स पनि हुँदैन है बट विथ जस्ट द एक्सप्रेसन्स एन्ड द बडी मुभमेन्ट्स उहाँले चाहिँ कति ह्युज नम्बरमा चाहिँ अब फ्यान्सहरु कमाउनु भएको छ हैन सो ह्याट्स अफ टु हिम एन्ड हिज एक्टिङ भन्छु म चाहिँ well yeah it's called situational comedies you give certain situations and where dialogues are not necessary so he was more famous for situational comedies जुन चाहिँ सिचुएसन चाहिँ वरिपरि आइपुग्थ्यो उहाँको छेउछाउमा then how we handle those situations so it's majorly considered as a situational comedy so situational comedy को चाहिँ हिरो नै हुन् उहाँ एकदम लिडर पायनियर भने पनि हुन्छ and I think he can start training people as well right so that is it so guys call us numbers are 51920002 and 51920003 so as I'm के कुराकानी गरिरहेको छौं भने चाहिँ इन्टरनेटमा चाहिँ कतिपय फ्याक्ट्सहरु हुन्छन् फर्स्टमा चाहिँ एउटा फ्याक्ट थियो त्यो चाहिँ हामीले फ्याक्ट भन्ने पनि एउटा स्टोरी थियो then we checked if this fact is correct or not भनेर but it was very correct त्यसको बारेमा एकछिनमा कुराकानी गर्छौं र कल गरेर के को बारेमा कुराकानी गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ yes there are lots of beliefs in Nepal है so कतिपय चाहिँ for luck and for bad luck खालकेमा चाहिँ त्यो हामी के विश्वास गर्नुहुन्छ के विश्वास गर्नुहुन्न त्यसको आधारमा चाहिँ तपाईले कल गर्न सक्नुहुन्छ यहाँलाई एकदमै पत्यारै नलाग्ने केही कुराहरु छन् भने त्यसको बारेमा पनि यहाँले भन्न सक्नुहुन्छ अब घरमा मान्यता हुन्छ हैन अघि नै पनि मैले एक्जाम्पल दिइहाले यहाँहरुलाई जस्तो अब चप्पल उल्टेको छ भने चाहिँ काई निस्किने बेलामा चप्पल सुल्टो पारेर पहिला निस्किनु पर्छ वा घर छिर्ने बेलामा यताउति भनेर सो दैट इज देयर अब कुनै जनावरले बाटो काट्यो भने चाहिँ एकछिन रोक कजना थुक्ने गर्छन् कजनाले चाहिँ के गर्ने गर्छन् सो आफ्नो तरिकाको त्यस्तो छ र मलाई सबभन्दा चित्त नबुझ्ने चाहिँ एकदमै चित्त नबुझ्ने चाहिँ तीन बास पार्नु हुन्न भन्ने वाला छ नि या सेम हियर आई डोन्ट अन्डरस्ट्यान्ड द लजिक बिहाइन्ड तीन बास पार्नु हुँदैन भन्ने पनि हैन तर सबैको घरमा हुन्छ हैन आमा बुवाले मान्नै पर्छ भनेर भन्नुहुन्छ सो यस सबैको त्यही छ होला के सोच किन चाहिँ होला भनेर या सो आई थिंक त्यो चाहिँ अलिकति मलाई पनि खासै के हुन्छ जस्तो चाहिँ लाग्दैन ब्याड लक हुन्छ यताउति भन्ने मान्यता छ सो यु गाइस क्यान कल अस र त्यसैगरी नेपाल आउने बेला चाहिँ हाम्रो फरेनर्सहरुलाई चाहिँ यो कुरा फलो गर्नु भने इन्टरनेटमा के सिचुएसन्सहरु राखिएको थियो सिचुएसनको बारेमा चाहिँ हामी कुराकानी गर्छौं बट विल टक आफ्टर द फर्स्ट कमर्शियल ब्रेक सो अहिलेको लागि हेडिङ अन फर कमर्शियल ब्रेक And welcome back guys, this is Call Kantipur and this is Secret Sunday. Yes, as a आइतबारको दिन we always talk about secrets तर आजको secret अलिक different रहेको छ and it's regarding our country अनि हाम्रो सोसाइटीमा चाहिँ विद्यमान धेरै कुराहरु छन् like secrets भन्न चाहिँ अलिकति मिल्दैन just that things that are on the internet and which people need to follow भन्ने हिसाबले चाहिँ जो नेपाल हुनुहुन्छ उहाँले चाहिँ कतै न कतै इन्टरनेटमा चाहिँ यसको बारेमा चाहिँ पढिरहनु भएको हुन्छ so if you are going to Nepal we need to follow certain rules for we need to know about the people tradition culture हुन्छ नि so मान्यता के छ के मानिन्छ के मानिन्न that is there even when we travel to other countries as well कहिलेकाहीँ US गयो भने वा गयो भने US गयो भने हैन जापान गयो भने अरु कुनै देश गयो भने त्यहाँको कल्चर निकै नै फरक हुन्छ नि त सो जुन कुरा हामीलाई हाम्रो देशमा एकदमै ठीक लाग्छ मेबी त्यो कुरा अरु देशमा निकै नै गलत हुन सक्छ हैन सो देयर आर लट अफ एक्जाम्पल्स अफ दिस एज वेल अब हाम्रो यहाँ नेरी कहिलेकाहीँ फ्यामिली सँगै बसेर खाना खाँदा बर्ब गर्दाखेरि मेबी पिपल डोन्ट माइन्ड हियर हैन तर विदेशमा गएर त्यही गर्नु भयो भने त मेबी इट्स अ ब्याड ह्याबिट नराम्रो हो यहाँ पनि ब्याड ह्याबिट हो बट स्टिल अब त्यति सारो हामी we don't mind अर्को एक्जाम्पल इज हामी कहिलेकाहीँ खाना खाँदाखेरि कति जना मान्छेले मतलब त्यही खोक्दिरहन्छ क्या गरेर हैन अनि we don't mind that त्यति but if you go in abroad and do that it's considered table so manners bad भनेर भन्ने गरिन्छ हैन table manner भन्दा पनि it's considered rude mannerless हुन्छ नि so that is there क्या but table manner त पछि होला एक त बानी नै नराम्रो हो क्या त्यो सबैजना बसेको सँगै खाइरहेको जस्तो गर्नु हुँदैन खोकी आए पनि उठेर साइडमा गएर खोक्नु पर्छ भन्ने गरिन्छ टेबल भित्र चिरेर खोके पनि हुन्छ नो प्रब्लम हैन मलाई सबभन्दा मन नपर्ने चाहिँ खाइरहेको बेलामा फिस सिटिङ राइट अब गरेर सिधै अगाडि खोक्दिने क्या सब अर्का खानामाथि पनि पर्छ हैन अनि कहिलेकाहीँ अब छिटा पनि परिरहेको हुन्छ अगाडिको मान्छे अनि चोखो चोखो भनेपछि पुग्यो त्यसपछि अल द हुन्छ नि थिंग्स आर
ओके विथ अस के हुन्छ चोको चोको भन्यो ल पुग्यो सबैको सो अब कति धेरै कुरा छ नि त हाम्रो सोसाइटीमा अब कति कुरा मान्नै पर्ने हुन्छ मन भए पनि नभए पनि के सो एउटा कुरा तिमीलाई चाहिँ अब हुन्छ नि त्यो एउटा फर्स्टमा 3 भाष अनि अर्को कुनै एकदमै अब एभ्रीडे लाइफमा चाहिँ अब कतै न कतै तिमीले भोग्नु पर्या हुन्छ लेट मी थिंक सायद नमान्ने भएर खासै मतलब हुँदैन होला जस्तो छ हैन के दिमागमै छ नि जे म त मान्दिन हैन या आई जस्ट गो थ्रु माई हन्च कहिलेकाहीँ हो कहिलेकाहीँ कुनै कुरामा एकदम भित्रबाट हन्च फिल हुन्छ कि ओके दिस इज राइट or कहिलेकाहीँ लाग्ला नजम समथिङ ब्याड माइट ह्यापन जस्तो भित्रबाट फिल भयो भने या देन आई स्टप तर आई डोन्ट ब्लेम इट टु एनी अदर सिचुएसन्स द्याट ह्यापनिङ अराउन्ड मी त्यसलाई चाहिँ ब्लेम गर्दिनँ तर भित्रै मनैबाट अब गर्न मन लागेन इच्छा भएन भने बिकज इट्स अप टु मी बिकज आई डिन्ट फिल लाइक डुइङ इट रादर देन म सिचुएसनलाई चाहिँ ब्लेम गर्दिनँ ओके सो अब त्यो चप्पल उल्टो फर्काउने अनि बिरालोले बाटो काट्ने भन्दै चाहिँ विच वान डु यु फलो मोर कुनै न कुनै ओके त्यो चप्पल उल्टो फर्काउनु पर्छ भन्ने पनि छ उल्टो फर्काउने हैन सुल्टो पार्ने सरी सुल्टो फर्काउने चप्पल उल्टो पराएको छ भने सुल्टो पारिदिन्छु किनभने फोहोर होला भनेर जुत्ता उल्टो भएको छ नि अब अगाडि छ भने लाइक फोहोर लाग्ला भने त्यो सुल्टो पारेर राखिदिने मात्र मिलाएर चाहिँ राखिदिन्छु बट नट द्याट कि जान उल्टो पारेर किक गरेर जाने चाहिँ होइन बट आई डोन्ट थिङ्क द्याट एनिथिङ ब्याड वुड ह्यापन बिकज अफ द्याट तर अब हाम्रो चाहिँ सोसाइटीमा कस्तो हुन्छ त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ अलिक सुपरस्टिचियस साइडबाट सोचिन्छ नि त यस्तो भयो भने चाहिँ यस्तो हुन्छ त्यही भएर गर्नुपर्छ अब कमन सेन्स लाउने हो भने चाहिँ चप्पल उल्टो फर्किरहेछ भने तपाईँहरू हिँड्दै गर्दा अल्झिएर लड्न सक्नुहुन्छ होला होइन सो त्यो चाहिँ एउटा रिजन हुनसक्छ चप्पल चाहिँ सुल्टो फर्काएर अगाडि हिँड्नको लागि तर अब हाम्रो सोसाइटीमा चाहिँ एउटा के चाहिँ अब सोच्छ भन्दाखेरि चाहिँ कतै निस्किरहेको छ चप्पल उल्टो फर्केछ भने चाहिँ जुन कामको लागि गइराख्नु भएको छ मेबी त्यो काम नहुन सक्ला त्यसमा सफलता नपाउला भनेर सो त्यो चप्पल पहिला सुल्टो फर्काउने अनि एकछिन मात्रै हिँड्ने भनेर अब सानैदेखि हुन्छ नि आमा बुवाले अब हजुरआमा हजुरबुवाले चाहिँ त्यो कुरा चाहिँ दिमागमा हालिदिएको छ होइन सो मैले चाहिँ सानैदेखि त्यही कुरा नै सुन्दै आउँथेँ कि त्यही भएर चाहिँ चप्पल चाहिँ सुल्टो फर्केर जानुपर्छ है भनेर क्या तर तिमीले धेरै कुरा मान्छौ जस्तो लाग्छ मलाई आई डु मलाई लाग्छ आइम अ सुपरस्टिशियस काइन्ड अफ पर्सन जस्तो लाग्छ किनभने बिरालोले बाटो काट्नेमा चाहिँ म चाहिँ विश्वास गर्छु बिकज अ लट अफ थिङ्स ह्यापन टु मी होइन इन माई लाइफ सो त्यही भएर पहिला चाहिँ म मान्दिनँ थिएँ अब सानोमा चाहिँ मान्थेँ तर ठुलो हुँदै गएपछि होइन यो त यत्तिकै भन्नुभयो होला जस्तो लाग्थ्यो तर फ्यु इन्सिडेन्ट ह्यापन इन माई लाइफ होइन एकदमै लाइफ सकिङ इन्सिडेन्टहरू भयो होइन सो त्यही भएर त्यसपछि चाहिँ म चाहिँ बिलिभ गर्छु होइन डोन्ट यु थिङ्क इट वाज अ कोइन्सिडेन्स एन्ड सिचुएसन द्याट हेज बिन पुट इन आवर माइन्ड क्या हाम्रो दिमागमा कस्तो हुन्छ भने सो आई रेड एन आर्टिकल अबाउट दिस जहाँ चाहिँ के भन्ने थियो भने चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब कहीँ हात देखायो चिना देखायो समथिङ एनिथिङ अनि देयर इज अ प्रेडिक्सन द्याट्स बिन मेड तिम्रो लागि के प्रेडिक्सन भन्दैछ र ब्याक अफ द माइन्ड यु हेभ द्याट सबकन्सियस माइन्डमा त्यो कुरा भइरहेको हुन्छ सो केही भइहाल्यो भने तिमी यति छिटो रिलेट गर्छौ क्या त्यो कुरालाई देन यु बिलिभ देन यु स्टार्ट बिलिभिङ बिकज त्यो सिचुएसन त्यहाँ क्रिएट भइदियो अनि त्यो सेम एक्ज्याक्ट सिचुएसन नभए पनि विल ट्राई टु थिङ्क ए यो भनेको थियो सो यता मिल्न गयो कि भनिन्छ इफ यु ह्याडन्ट लिसन टु द्याट प्रेडिक्सन र त्यो भइदियो भए खासै असर पर्दैन थियो क्या सो यसरी पनि लाइक हाम्रो दिमागलाई चाहिँ एट टाइम्स इट्स बिन प्लेड होइन सो अनि त्यो हिसाबले गर्दाखेरि पनि वी टेन्ड टु बिलिभ दिस काइन्ड अफ स्टफ यस इट्स भेरी ट्रु द्याट हाम्रो दिमागलाई चाहिँ जे फिट गरिन्छ वे मोस्ट अफ द टाइम्स एक्ट अकर्डिङ टु इट होइन अब सानैदेखि अब हामीलाई चाहिँ होइन यो कुरा चाहिँ यस्तो हो है त्यही भएर गर्नुपर्छ भनेर सानैदेखि आमा बुवाले भन्दै आइरहेको भए हामी त्यसरी सोच्छौँ सायद आमा बुवाले होइन बिरालो बाटो काट्दा पनि चप्पल उल्टो फर्केको छ भन्दा अगाडि जाँदा केही फरक पर्दैन भनिदिएको भए सायद हामी त्यसरी सोच्दैन थियो होला होइन तर अब सानैदेखि जुन कुरामा हामी हुर्क्यौँ जुन माहौलमा हामी बसेका छौँ त्यसले धेरै नै अब इफेक्ट पार्छ कि हाम्रो चाहिँ अब सोचमा चाहिँ अब के बिरालोले सलाम ठोक्नुपर्ने छेउमा हामी जाने बेलामै ल जानुहोस् बाई सर भनेर बल्ल गोइङ सो द्याट डजन्ट ह्यापन होइन सो एनिवेज नाउ लेट्स मुभ अन टु वान इन्टरनेट स्टोरी द्याट वाज अफ 2015 यो स्टोरी चाहिँ एन्ड द स्टोरी इज टाइटल्ड टु डच पुलिस अफिसर्स मेक डिनर एन्ड द डिसेस फर द किड्स आफ्टर मम इज रस्ट टु हस्पिटल भनेर चाहिँ सो यो कथा चाहिँ आएको थियो बाहिर सो यो 2015 को हो र हिजो अस्तिबाट हामीले के गरेको थियौँ सन्डे आउँदाखेरि चाहिँ लेट्स हेभ अ फ्याक्ट चेक भनेर सायद कुनै दिन हामी यस्तो ठुलो स्टोरी लिएर आउँछौँ जुन चाहिँ यहाँले मान्नु भएको थियो कि यो साँचो हो भनेर बट एट द एन्ड इट वाज भेरी इनकरेक्ट फल्स होला अब कतिजनाले यस्तो आर्टिकल्सहरू लेखिदिन्छन् बिकज दे वान्ट सम क्लिक बेट्स अन इट हुन्छ नि र त्यही गरी वी लुक्ड आफ्टर दिस र यसो हेर्दाखेरि धेरै स्टोरिजहरू रहेछ सो दिस इज नट ओन्ली इन द इन्टरनेट दिस वाज अ ट्रु फ्याक्ट यो साँच्चीकै भएको कुरा हो र इट वाज अ भेरी नाइस काइन्ड जेस्टर्स फ्रम द पुलिस साइड है सो यो चाहिँ हाम्रो नेपालमा पनि भइरहेको हुन्छ र विभिन्न ठाउँमा प्रहरी आर्मी दाजुभाइ दिदीबहिनीहरूले निकै नै हेल्प गरिराख्नु भएको हुन्छ हामीलाई पनि र ती स्टोरिजहरू पनि बाहिर आइरहेका हुन्छन् र दिस इज काइन्ड जेस्टर सो वी जस्ट वान्टेड टु रिमाइन्ड पिपल द्याट
be helpful, be kind, एकअर्कालाई मद्दत गर्नुस् भनेर. So mother of 5 was rushed to hospital. So you can imagine 5 जना बच्चालाई टेक केयर गर्दाखेरि कति गाह्रो हुन्छ. र त्यहीँनिर दुईटा police officers happened to be very good, nice cooks, good, amazing cook, and they cooked wonderful food for the kids. The kids were happy. This made quite a story त्यो टाइममा, quite a story त्यो टाइममा. र I think a lot of people got motivated from this to do help other people. र कसैलाई सहयोग गर्न, मद्दत गर्नलाई चाहिँ यस्तो स्टोरीजले चाहिँ at time it motivates you, gives you that energy, हैन? Yes. अब यो केस चाहिँ हाम्रो चाहिँ जुन नेपालमा अहिले हामी ठाउँ-ठाउँमा देखिरहेको हुन्छ, प्रहरी हाम्रो साथी भएर जुन चाहिँ अब एउटा स्लोगन रहेको छ अहिले हाम्रो पुलिस डिपार्टमेन्टको, हैन? सो यस्तै अब इन्सिडेन्टहरुले यस्तै अब उहाँहरुको चाहिँ कामहरुले गर्दा हामीलाई पनि विश्वास बढ्छ कि पक्कै पनि हो जुन उहाँको एउटा अब ड्युटी रहेको छ त्यो बाहेक पनि अरु कुरामा पनि अब हाम्रो चाहिँ प्रहरीहरुले हामीलाई हेल्प गर्नुहुन्छ भनेर चाहिँ यस्तो इन्सिडेन्टहरुले अझै हामीलाई विश्वास बढ्छ किन भनेपछि प्रहरी भन्ने बित्तिकै पुलिस भन्ने बित्तिकै अ काइन्ड अफ डिस्टेन्स पनि छ के मान्छेहरुमा जस्तो लाग्छ मलाई किन यतिकै अलि अक्वर्ड फिल गर्ने डराउने ला हामीले यसरी अप्रोच गरे भने उहाँले कसरी रियाक्ट गर्नु होला भन्ने सो अब जुन चाहिँ अब यो स्लोगन रहेको छ प्रहरी हाम्रो साथी यसले चाहिँ एउटा सहज वातावरण बनाउनको लागि पनि उहाँहरूले चाहिँ यो क्याम्पेन अगाडि बढाउनु भएको हो हैन सो वी होप कि यो क्याम्पेनको पनि सफलता मिलोस् अनि एउटा अब आम नागरिक र प्रहरी बीचको जुन चाहिँ एउटा दूरी रहेको छ हैन सो त्यो चाहिँ कमी होस् अनि all the good days ahead. हामी सबैजनाको लागि. Yep, so this is one story that we wanted to talk about and we wanted to spread a good message. र नेपाली प्रहरीकै बारेमा पनि कुराकानी गर्ने कति ठाउँमा चाहिँ जहाँ ट्राफिक पुलिस नभएको ठाउँमा पनि हाम्रो aside than ट्राफिक पुलिस अरु प्रहरीहरूले पनि बीचबीचमा बाटो खोल्दिराख्नु भएको हुन्छ कहिलेकाहीँ सानसानो बाटोतिर जाम भइरहेको हुन्छ हैन सो that is one thing I find really helpful and thankful. यस्तो धुलो भएको ठाउँमा पनि रोकेर अड्केर हुन्छ नि त्यो 1-2 घण्टा जाम भयो भने पनि उहाँहरु आफै आइदिएर खुलाइदिनुहुन्छ बाटो. They take responsibility of things as well. त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो प्रहरी दाजुभाइ दिदीबहिनीहरुलाई. र अब स्टार्ट गरौँ द्याट्स अन द इन्टरनेटमा के छ भने चाहिँ नेपाल आउँदाखेरि चाहिँ यी सर्टेन कुरा चाहिँ फलो गर्नुस् अदरवाइज नेपाली पिपल माइट कन्सिडर इज ब्याड यो चाहिँ गर्नु हुँदैन भनेर भनिएको छ हैन सो यु स्टार्ट एउटाबाट सो अब धेरै कुराहरुमध्ये अब के फ्यु सिलेक्टिभ कुराहरु चाहिँ हामीले यहाँ नोट डाउन गरेका छौं हैन सो त्यसैगरी अब हाम्रो चाहिँ सोसाइटीमा अब एकदमै आदरपूर्वक हाम्रो सिनियर्सहरुलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ भन्ने जुन चाहिँ मान्यता रहेको छ एकदमै राम्रो मान्यता रहेको छ हैन सो त्यसैगरी आफूभन्दा सिनियर मान्छेले चाहिँ अब केही कुरा हामीले दिइराको छ भने हामीले चाहिँ सपोज अब हाम्रो क्यामेराम्यान दाइले मलाई के एउटा पेन दिइराख्नु भएको छ मलाई एउटा हातले समात्नु हुँदैन रे मैले चाहिँ दुईटा हात युज गर्नुपर्छ जस्ट लाइक दिस हैन र सो इट्स अ काइन्ड अफ showing a gesture of respect towards your elders. So यो चाहिँ एकदमै विद्यमान छ हाम्रो चाहिँ सोसाइटीमा बट आई रियली लभ दिस वान म त एकदमै मलाई चाहिँ एकदमै चित्त बुझ्छ किन भनेपछि आफूभन्दा सिनियर्सहरूलाई जहिले पनि एउटा रेस्पेक्टेड वेमा चाहिँ हामीले बिहेभ गर्नुपर्छ भन्ने हाम्रो आमा बुवाले जहिले पनि सिकाउनु भएको छ हैन सो दिस इज वान अफ द एक्जाम्पल टु सो योर रेस्पेक्ट टुवर्ड्स योर एल्डर्स तर दुई हात थापेर व्हाट इज रेस्पेक्ट अनि यस्तो किन भनेपछि एउटा जेस्चर हो नि त जेस्चरले धेरै कुरा भन्छ नि त हैन किन एउटा जुन हिसाबले एउटा बोलीको कुरा हुन्छ एउटा जेस्चर नो बट दैट इज द तर एक हिसाब लजिकल सोचन हैन सो अब तिमीलाई कसैले पैसा दिइराख्नु भएको छ यसरी लिउ भन्नु हैन अब दुई हातले थाप्नु पर्ने वा एक हातले लियो भने दैट इज रूड एक हातले नलियो बच्चादेखि पनि सिकाइन्छ बाबुले दुई हात थाप नानी दुई हात थाप प्रसाद दिँदाखेरि फलफुल दिँदाखेरि होस् वा पैसा दिँदाखेरि होस् सबै त्यो गर्दाखेरि पनि टेक फर योर टु ह्यान्ड्स भनेर भनिन्छ र पछि घुर्किँदै गएपछि पैसा दियो भने एक हात लिँदाखेरि इज द्याट रूड आई डोन्ट थिंक सो अब यस्तो कस्तो भन्दाखेरि चाहिँ अब जसरी अब हामी भगवान भनौँ न वी रेस्पेक्ट गड्स हैन भगवानलाई पनि हामी दुई हातले रेस्पेक्ट गर्छौं जस्तै अब एल्डर्स भनौँ न आमा बुवा हजुरआमा हजुरबुवालाई पनि त्यो रूपमा मानिन्छ नि त हाम्रो अब फ्यामिलीमा चाहिँ हाम्रो सोसाइटी सो त्यही भएर हुन्छ नि वे अफ सोइङ रेस्पेक्ट सो त्यही भएर त्यो कुरा चाहिँ हामीलाई सिकाइएको होला कि आफूभन्दा सिनियर्सलाई चाहिँ अब दक्षिणा पाउँदा होस् प्रसाद पाउँदा होस् दुईटा हातले यसरी अरू केही कुरा लिँदा होस् यसरी समात्नुपर्छ भने सिकाउनु भएको होला सो दिस इज फर द फरेनर्स रिमेम्बर व्हेन दे आर कमिङ नेपाल आउँदाखेरि चाहिँ कसैले के दिइहाल्यो भने चाहिँ दुई हातले थाप्नु भयो भने चाहिँ अलिकति राम्रो मानिन्छ सभ्य मानिन्छ भनेर चाहिँ बुझिन्छ त्यसैगरी अब दोस्रो प्रसङ्गमा जाउँ र दोस्रो प्रसङ्गमा चाहिँ के छ भने चाहिँ यो चाहिँ अलिकति मलाई पनि चित्त बुझ्दैन यो चाहिँ अब धेरै कुरा चित्त बुझ्दैन मलाई तर त्यो पनि र वान इज अबाउट पोइन्टिङ ए भन्नेवाला चाहिँ फेरि यस्तो के सृजललाई के म यो समाजमा बस्न लायक छु भनेर सोच्छु धेरै धेरै नै लायक छु म हैन के यो समाजले मलाई स्वीकारला म केही पनि रुल मान्दिन भन्दै के मान्छु तर फ्युचर अलिकति नबुझ अब यस्तो अब के भनिएको छ भने चाहिँ इन्टरनेटमा के लेखेको छ इंग्लिशमा व्हाट इज दैट इज एक्ज्याक्टली पढ्दिन चाहिँ रिमेम्बर नट टु पोइन्ट अ सिंगल फिंगर बट युज अ फ्ल्याट एक्सन ह्यान्ड स्पेशली टु इन्डिकेट अ सिक्रेट अब्जेक्ट अ प्लेस अब सिक्रेट अर्थात् मन्दिर होला यताउति कुनै ठाउँमा वा कुनै
मोनुमेन्ट होला के होला त्यसलाई चाहिँ एक औँलाले चाहिँ यसरी नदेखाउनु होइन त्यो मूर्ति यो मान्छे त्यो मान्छे भन्ने यसरी औँलाले चाहिँ भन्न पाइँदैन इट इज कन्सिडर्ड रुड भनेर भनिन्छ हाम्रो देशमा र जेनरली तर हामी कन्भर्सेसनमा हुँदाखेरि पनि ए ऊ त्यो यो फलाना ठाउँ हो यो भन्ने देखाउँदाखेरि आई डोन्ट थिङ्क विल माइन्ड खासै नोटिस गरिँदैन तर जब भर्बल भएर झगडा पर्न थाल्छ नि मान्छे बिच औँला देखेर तैले हो भन्दाखेरि चाहिँ ओइ औँला तल गर तैले कसलाई औँला देखाएको भनेर यो चाहिँ हुन्छ सो फार आई हेभ नट फाउन्ड वेन पिपल आर टकिङ अबाउट प्लेसेस ठाउँको बारेमा कुराकानी गर्दाखेरि चाहिँ ऊ त्यहाँ पर स्वयम्भू हो ऊ त्यहाँ पर बौद्धनाथ हो ऊ त्यहाँ पर के अरे के को मन्दिर हो वा ऊ त्यहाँ पर धरारा हो होइन समथिङ त्यसरी भन्दाखेरि चाहिँ आई डोन्ट थिङ्क पिपल फाइन्ड इट रुड डु यु आई डोन्ट तर सानोमा चाहिँ एउटा कुरा इट्स भेरी फनी टु सेयर होइन तर सानोमा चाहिँ हामी अति नै सानो हुने बेला 3-4 वर्ष आई गेस अनि अब घरमा अब कति धेरै फलफुलहरू फुल्दा फर इक्जाम्पल अब भनौँ न काँक्रा छ अरे होइन काँक्रो फलिरहेको छ काँक्रोको चाहिँ सानो एउटा सानो छ अरे बढेको छ त्यतिखेर चाहिँ के भन्नुहुन्थ्यो भने सानो हामीलाई चाहिँ यस्तो भक्क सानो फुलबाट फलिरहेको फललाई चाहिँ हातले देखाउनु हुँदैन औँलाले स्पेसली औँलाले देखाउनु हुँदैन अरे होइन त्यो मरेर जान्छ अरे कि होइन I still remember त्यो कुरा चाहिँ किन सिकाएको होला के भनेर That is to put sense because when you grow older as you gradually grow older you will not have that habit of pointing something र त्यही हो अब यसरी एउटा औँलाले पोइन्ट गर्यो भने चाहिँ it is considered to be rude guys but I don't know if it rude or not but मैले चाहिँ धेरै पोइन्ट अब यसरी त कसरी देखाउने यार उता पशुपति छ उता बौद्ध छ उता यो छ nobody does that यसरी उता पशुपति छ उता चाहिँ अनि अब पाटन दरबार स्क्वायर छ भने यसरी देखाउनु पर्छ होला के अब यसरी भन्दा अब कि त ओठे चुच्चो पार्नु पर्यो ऊ त्यहाँ गरेर अनि यु नेभर नो इफ यु आस्किङ समबडी रिक्वेस्ट यु ऊ त्यहाँ गरेर सो आई डोन्ट थिङ्क द्याट इज डन होइन सो फरेनर्सहरूले पनि नमान्दा चाहिँ केही पनि नहोला द्याट्स व्हाट आई कैन से ओके लेट्स गो टु अनदर वान सो अनदर वान इज अब यो कुरामा चाहिँ अब फरेनर्सहरूले चाहिँ अलिक धेरै नै ध्यान पुर्याउनु पर्ने हुन्छ होइन किनभनेपछि अब हाम्रो अब कल्चरमा चाहिँ अब कुनै पनि नयाँ मान्छेले ग्रिट गर्दा वी से नमस्ते नमस्कार भन्ने गर्छौँ होइन अब फरेनर्सहरू धेरै जस्तो कन्ट्रीमा चाहिँ दे सेक ह्यान्ड्स अर दे हग इच अदर होइन सो त्यही भएर अब कुनै पनि अब फरेनरहरू चाहिँ नेपाल आउँदा चाहिँ कुनै नयाँ मान्छे स्पेसली अब लेडिजहरूलाई चाहिँ भेटिराख्नु भएको छ भन्दा चाहिँ यु हेभ टु अलवेज ग्रिट her with a warm namaste not hi how are you भन्यो भने फेरि होला नि फेरि त्यो सिचुएसन चाहिँ that is it तर अहिलेको टाइममा I think we've changed a little bit maybe if somebody had come like 10 to 15 years back maybe that would be like very shocking ओ यो के गरिरहेछ के भइरहेछ अनि अब कतिको कल्चरमा के हुन्छ भने when it's grandmoms grandparents or any other people you also have उनीहरूको चाहिँ बानी कस्तो हुन्छ नि विदेशीहरूको चाहिँ अब कति सर्टेन कल्चरमा चाहिँ हुँदैन दे इभन गिभ यु पेक अन योर चिक्स होइन सो गालामा सानो किस पनि दिन्छन् विदेशीहरूले सो त्यो गर्दाखेरि मेबी ब्याक देन लट अफ नेपाली पिपल युज टु फाइन्ड ओ के गरेको यसले भनेर पनि सोच्नुहुन्थ्यो होला र अहिले त धेरै देख्छु यहाँ सिटिजहरूतिर टाउन्सहरूतिर वाट इज लाइक पिपल वन दे हग दे अल्सो गिभ किस अन द एयर लाइक गरेर यो आई डोन्ट अन्डरस्ट्यान्ड हावामा किस खाने चाहिँ म चाहिँ बुझ्दिनँ तर अब हाम्रोमा चाहिँ इट्स रियली नाइस टु से नमस्ते होइन सो द्याट इज आवर कल्चर द्याट इज हाउ वी से हेलो हाउ वी ग्रिट होइन सो सबै देशको फरक छ कतिले हात मिलाउनुहुन्छ कतिले अँगालो मार्नुहुन्छ हाम्रोमा चाहिँ नमस्ते भन्ने चलन छ एन्ड विच इज करेक्ट विच इज ट्रु एज वेल एन्ड एउटा चाहिँ अब नमस्तेको पछाडि अब मैले सुनेको एकजना टिचरले हामीलाई भन्नुहुन्थ्यो नि स्कुलमा वाइ वी डु नमस्ते भनेपछि होइन हाम्रो पामको बिचमा चाहिँ अब गडेसको चाहिँ बास हुन्छ अरे होइन सो यसरी जहिले पनि नमस्ते गर्ने बेला हामीले चाहिँ थिचेर गर्नु हुँदैन अरे कि वी हेभ टु लाइक हुन्छ नि अलिकता चाहिँ फुक्का पारेर चाहिँ नमस्ते गर्नुपर्ने हुन्छ किनभने चाहिँ हाम्रो दुईवटा हातमा चाहिँ देवीहरूको बास हुन्छ अरे होइन सो त्यही भएर यसरी गर्नुहोस् रे यस्तो थिचेर होइन फेरि हाम्रो देवीहरू चाहिँ अब त्यहाँ थिचिनु गयो भने चाहिँ फेरि रुष्ट हुनु होला होइन सो त्यही भएर तपाईँहरूले आशीर्वाद नदिएर श्राप दिनु होला त्यही भएर always do namaste slightly gentle one रे के that is it र अब अर्को चाहिँ यो दाहिने र देब्रे हातको कुरा हो हैन सो लट अफ पिपल आर लेफ्टी बाइ नेचर लट अफ पिपल आर राइटी बाइ नेचर हैन सो कतिजनालाई चाहिँ आफ्नो राइट ह्यान्ड भन्दा लेफ्ट ह्यान्ड प्रयोग गर्नु किन सजिलो लाग्छ भने कतिजना चाहिँ अब तर मेजरली हेर्नु भने चाहिँ धेरैजना मान्छे चाहिँ वर्ल्डमा लट अफ पिपल आर राइट ह्यान्डेड कम्पेरिटिभ टु द लेफ्ट ह्यान्डेड पिपल अब कतिजना चाहिँ दुईटै हात चलाउनु पनि सहज हुन्छ र त्यही हो अब फ्लुएन्टली त जे गर्दाखेरि पनि आइएम ए राइटी पर्सन सो मेरो राइट ह्यान्ड नै बेसी म काम चलाइरहेको हुन्छु सो त्यसै गरी धेरैजना दे लट अफ लेफ्टी पिपल सो वाट ह्यापन्स इज हाम्रो नेपालमा चाहिँ हो लेफ्ट हातले भात खानु हुँदैन लेफ्ट हातले के राम्रो कामहरू गर्नु हुँदैन पैसा दिइराखेको छ जे दिइराखेको छ भने पनि दाहिने हात अगाडि सारेर दाहिने हातले थाप्नुपर्छ होइन अब के हामी डोरोहरू बान्दैछौँ कि राम्रो कामहरू गर्दैछौँ भने पनि सकेसम्म आफ्नो दाहिने हातले नै गर्ने भन्ने चाहिँ मान्यता छ र स्पेसली टकिङ अबाउट इटिङ ह्याबिट्स सो इटिङ ह्याबिट्समा चाहिँ लेफ्ट हातले खाएको चाहिँ अलिकति धेरैजनालाई पच्दैन सकेसम्म दाहिने हातले नै खानुहोस्
भन्ने चाहिँ हाम्रो सोसाइटीमा भन्ने चलन छ या सानोमा त झन् पिटी पिटी भयो भने बच्चालाई हुन्छ बिचारा उसो नेचुरली लेफ्टी छ भने पिटी पिटी भयो भने तैँले चाहिँ राइट ह्यान्डले खानै पर्छ भने कति टर्चर पनि दिएको मैले देखेको छु होइन बच्चालाई बिचारा त्यो बानी नै आउँदैन अनि खानेकुरा खाँदा पनि केही काम इभन अब लेख्ने बेला पनि एबिसिडी लेख्ने बेला पनि उसको चाहिँ लेफ्ट ह्यान्ड नै युज हुने गर्छ होइन तर आमा बुवाले चाहिँ कर लाएर भयो भने होइन लेफ्ट इज रङ राइट इज राइट भनेर सो त्यही भएर उहाँहरूले चाहिँ एउटा किसिमको टर्चर पनि सानोसानोमा कतिजना बच्चाहरूले चाहिँ टर्चर त नभनौँ यु क्यान कल द्याट टर्चर जस्ट ट्राइङ टु चेन्ज द ह्याबिट अनि किनभने जुन कुरा नेचुरली हो त्यसलाई चेन्ज गर्न अलिक गाह्रो नै हुन्छ बिकज दे आर बर्न विथ हुन्छ नि लेफ्ट ह्यान्ड एक्टिभिटी मोर देन द राइट वान सो त्यही भएर उनीहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ कि बानी बसाउन द्याट इज बट यु क्यान कल द्याट टर्चर टर्चर इज लाइक torturing people, beating them to like होइन मैले देखेको छु होइन कतिजना आमा बुवाले चाहिँ हुन्छ कराएर होइन तैँले एभ्री टाइम इभन मेरो एकजना कजन दिजुको चाहिँ सी ह्याड अ लिटल गर्ल होइन ऊ चाहिँ अब जन्मेदेखि नै लेफ्ट ह्यान्डबाट युज गर्ने उहाँले चाहिँ जहिले लेखाउने बेला चाहिँ यो हात होइन यो हात युज गर भनेर कतिचोटि कराएर मैले गरेको सुनेको छु होइन सो यस गाइस तर अब नेचुरली जसरी उहाँहरूको चाहिँ जुन हात चल्छ त्यसरी नै एक्सेप्ट गर्नुहोस् होइन अनि मैले कति ठाउँमा सुनेको होइन लेफ्ट ह्यान्डेड people are more creative भनेर भन्ने गर्छ हैन सो हाउ ट्रू इज दैट तर अब कतिजनामा चाहिँ लागु पनि हुन्छ त्यो कुरा चाहिँ yeah that's been written and said in different articles and maybe Holland पनि हैन you never know so yeah so if any foreigner is visiting Nepal try using the right hand to eat right so धेरै जनाले चाहिँ एकदम ध्यान दिइराख्नु भएको हुन्छ र नेपाल आउँदाखेरि पनि अब सकेसम्म अब हातले खाइन्छ हामी फोर्क चम्चा अलिकति कम युज गर्छौं अनि सो कम युज गर्दाखेरि चाहिँ सकेसम्म दाहिने हातले खानुस् भनेर भनिराखेका हुन्छौं so that is there so let's go to another one and the next one is regarding your dress so अब कति ठाउँमा चाहिँ हैन अब properly appropriately dress up हुनुपर्छ भन्ने गर्ने सो अब स्पेशली फरेनर्सहरुलाई चाहिँ अब एउटा नोटिस चाहिँ के भन्दा चाहिँ लुगा लाउने बेला चाहिँ फुल स्लिभ भएको लुगा मज्जाले ढकी ढकाउ भएको चाहिँ लुगा लाउनु पर्छ भनेर चाहिँ अब कति ठाउँमा चाहिँ अब भनिन्छ हैन तर अहिलेको टाइममा आएर चाहिँ त्यो म्यान्डेटरी छैन जस्तो लाग्छ मलाई किन भनेपछि अहिले त इभन द सोसाइटी हेज एक्सेप्टेड कि अब आफूले जसरी पहिरन लाउन मन छ त्यसरी लाउँदा हुन्छ भनेर नट टु रिभिलिङ तर स्टिल अब जुन हिसाबले फुल स्लिभ नै लाउनु पर्छ भन्ने त छैन बट ब्याक फ्यु इयर्स ब्याक चाहिँ थियो होला पक्कै पनि अब इभन किन भनेपछि अब फरेनर्सहरुले आफ्नो देशमा जसरी अब लुगा लाइराख्नु हुन्छ त्यसरी नै अर्काको देशमा पनि अब आफ्नै हिसाबको सोचले लाइराख्नु भएको हुन्छ हैन सो कति धेरै ठाउँमा चाहिँ त्यो ड्रेसिङ सेन्स अलि एप्रोप्रिएट नहुनु पनि सक्छ होला ड्रेस अकॉर्डिङ टु द मोमेन्ट अर ड्रेस अकॉर्डिङ टु वेयर यु आर गोइङ र त्यसैगरी आई थिंक लट अफ रिलिजियस प्लेसेसहरुमा जाँदाखेरि चाहिँ हाम्रो देशमा मात्र नभइकन पनि विभिन्न देशमा रिलिजियस प्लेसेसहरु जाँदाखेरि चाहिँ सर्टेन तरिकाको ड्रेसेस लाउनु पर्छ र सर्टेन तरिकाको लुगा लाउनु पर्छ वा एक हिसाबको नियम बनाइएको छ यहाँ त्यहाँ जाने बेलामा चाहिँ यो प्रकारको लुगा लाउनु हुँदैन भने सो दैट इज देयर त्यसैगरी हाम्रो नेपालमा पनि कतिपय मन्दिरहरु जाँदाखेरि होली एन्ड रिलिजियस प्लेसेस जाँदाखेरि चाहिँ सर्टेन टाइप्स अफ लुगा लाउन चाहिँ मनाइ छ यो हाम्रो देशमा मात्र हैन यो चाहिँ अब जब हामी फर इन्स्टेन्स थाइल्यान्डहरु गयौं भने पनि त्यहाँनेर चाहिँ अब दे डोन्ट लेट यु एन्टर वेयरिङ एन हाफ प्यान्ट हैन सो मोनेस्ट्रीहरु जाँदाखेरि दिदैन त्यसैगरी इन्डोनेसियाको टेम्पल्सहरु जानु भयो भने पनि त्यहाँनेर केटा मान्छेहरुले पनि दे कान्ट वेयर शर्ट्स हैन सो सकेसम्म लुङ्गी टाइपको यस्तो त्यो साडी टाइपकै लगाएर चाहिँ ल केटा मान्छेहरुलाई पनि दे हैव टु टाइट एन्ड देन ओन्ली गो सो ठाउँ अनुसार सर्टेन नियम्स हुन्छ होली प्लेसेसलाई लिएर एन्ड दैट यु क्यान डिनाई सो प्लिज फलो इट हैन इभन इफ यु डोन्ट फलो द रिलिजन बट यु भिजिटिङ द प्लेस देन फलो द रुल्स एन्ड रेगुलेसन्स अफ द प्लेस सो यसको लागि चाहिँ when foreigners visiting Nepal and they go to certain sites केही नियमहरु छ लुगाहरु छ भने चाहिँ I think acceptable so accept it yes so we've got few message here okay so हरि बाबु कतिवटा हुनुहुन्छ सुदीप राज हुनुहुन्छ हाई हेलो भन्दै हुनुहुन्छ अञ्जय कुमार पन्त स्माइल हुनुहुन्छ सो त्यसैगरी सरोज ढुङ्गाना हुनुहुन्छ है सो सोन निधि हुनुहुन्छ अनि धरेन्द्र चन्द्र ठकुरी हुनुहुन्छ है सो ओके उहाँको के छ थर्ड वर्ल्डको थर्ड क्लास पिपलले व्हाट इज कल्चर लर्न फ्रम फर्स्ट वर्ल्ड पिपल भनेर भन्नुभएको छ ओहो सर तपाईँ त अमेरिकामा जन्मिनु भएको जस्तो छ है सो कुन चाहिँलाई थर्ड वर्ल्ड भन्नुभयो र कुन चाहिँलाई फर्स्ट वर्ल्ड भन्नुभयो थाहा भएन बरु अलिकति क्लियर भएर भनिदिनुहोस् देन आई एक्सप्लेन विच इज थर्ड वर्ल्ड थर्ड क्लास नियम भनेर अब तपाईँ यही नेपालै बस्नुहुन्छ यहीँ हुनुहुन्छ यहीँ हुर्किनु भए चाहिँ अब उन त नेपाली नै बोलिराख्नु भएको छ भने शुद्ध नेपालीमा लेख्नु भएको छ लेख्न चाहिँ मेसेज लेख्न त अंग्रेजीमा लेख्नु भएको छ किनभने उहाँलाई एकदम सही लाग्छ होला यो भाषा पनि put it on the first right so that is there and okay so Devendra Man nakarmi ko you are beautiful lekhnu bhako cha okay you too are beautiful right so yeah so there are a lot of other things that we follow and we don't follow र यसै गरी चाहिँ यो चाहिँ ध्यान दिनुपर्ने कुराहरु रहेको थियो है र त्यसैगरी निलमले भर्खर लुगा कुराकानी गर्यो भने अब अर्को कुरा नेभर इट बीफ इन फ्रन्ट अफ हिन्दूज एन्ड बुद्धिस्ट Beef is strictly prohibited amongst Hindus and Buddhists. यो चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हो cows are sacred in Nepal पक्कै पनि सो यो चाहिँ हामी पनि फलो गर्छौं because we pray to the cow
एज अ गड भगवानको रूपमा हेर्छौँ सो फरबिडन छ हामीलाई खानलाई सो एन्ड आई डोन्ट थिङ्क लट अफ पिपल डिनाई अन दिस सो इफ यु आर वर्सिपिङ समथिङ देन गडको मान्यता दिएर भगवानको मान्यता दिएर अरू कुनै उच्च स्थानमा राखेर हेर्छौँ भने आई थिङ्क इट इज रेस्पेक्टेबल एन्ड डेफिनेटली वी शुड रेस्पेक्ट द्याट किनभने अब वी टकिङ अबाउट इफ यु टक अबाउट मुस्लिम पिपल यु डोन्ट टक अबाउट पिग्स एन्ड यु डोन्ट टक अबाउट अल्कोहल इन फ्रन्ट अफ मुस्लिम पिपल वेयर एभर इन द वर्ल्ड यु गो सो त्यसै गरी अघि पनि भने हामी रिलिजनको कन्टेक्स्टमा चाहिँ विभिन्न धर्ममा विभिन्न कुरा चाहिँ निषेध गरिएको छ नमानिएको छ सो लेट्स फलो द्याट होइन यस सो अलिक लागि वी हेभ अ कलर हेलो हेलो हजुर गुरु नमस्कार हजुर नमस्ते हजुर म धनबहादुर लम्साल बोलेको बझाङबाटदेखि हजुर धनबहादुर कुन ठाउँबाट भन्नुभयो म बझाङदेखि बोल्दैछु हजुर बझाङ ओके नाइस अनि हामीलाई त गुरु बताइदिनु भयो त्यहाँले गुरु जस्तो लाग्यो क्या होला हामी ए होइन म गुरुलाई खोजिराखेको थिएँ त्यही भएर म गुरु बोल्नु भयो होला जस्तो लागेर गुरुलाई खोजिराख्नु भएको थियो हजुर हाम्रो हरिहर अधिकारी ज्योतिष गुरु हुनुहुन्छ नि हजुर हजुर उहाँ त अब आजकल फिल्ममा व्यस्त हुनुहुन्छ सो आजकल त्यति हेर्न आउनु भ्या छैन उहाँले है सो उहाँको चलचित्र हेर्नुपर्ने हुनेछ यहाँले चाहिँ चलचित्र नै हेरौँला काठमाडौँ आवेला हजुर अनि मैले त उहाँसँग यसो चाहिँ चिन्जान पनि गरौँ अनि यसो चाहिँ परामर्श पनि लिउँ भनेर हिसाबले फोन गरेको थिएँ किनकि चिने मान्छे जस्तो लागिरहेछ मलाई यो हजुर तपाईँ साँच्चै बझाङबाटै कल गरिराख्नु भयो म अहिले त बझाङदेखि नै बोल्दैछु ल ठिक छ ल त्यो ठिकै छ अब यो उहाँलाई भेटाउने त्यो पछि हुन्छ होइन अब यहाँ चाहिँ आज हामी अब मान्यताहरूको बारेमा कुराकानी गरेका छौँ जुन चाहिँ फरेनर्सहरूले चाहिँ नेपाल आएको बेलामा फलो गर्नुपर्ने ट्रेडिसन्स नियमहरू छन् र त्यो त भइहाल्यो तर हामी नेपालीलाई पनि ओभरअल एभ्रिडे लाइफमा पनि हामी धेरै कुराहरू चाहिँ मानिरहेको हुन्छौँ नि होइन हजुर तपाईँलाई चाहिँ केही कुरा मान्न मन लाग्दैन छ त्यस्तो केही मलाई होइन म चाहिँ त्यस्तो यो मूर्त कुराहरूदेखि लिएर शुभ अशुभ कुराहरू होइन यो यस्तो चिज चाहिँ विश्वास गर्छु होइन हजुर यस्तो चाहिँ यो लकी डे कलर्स होइन अनि अब यो बारहरू यो सबै चिज चाहिँ म चाहिँ होइन यो विश्वास गर्छु के हदसम्म चाहिँ त्यसलाई फलो पनि गर्छु ओके यहाँलाई एकदम चित्त बुझ्ने चाहिँ के छ जुन चाहिँ लकी अनलकीको कुराकानी गरिराख्नु भएको छ नि जस्तो अब भनिन्छ कतिपय ठाउँमा चाहिँ शनिबारको दिन चाहिँ घर छोडेर कुनै ठाउँ ट्राभल गर्नु हुँदैन शनिबारको दिनमा विशेष गरी है कतिजनाले त्यो मान्यता राख्नुहुन्छ कतिजनाले मङ्गलबार हुँदैन भन्नुहुन्छ अब घर अनुसार परिवार अनुसार फरक दिनमा यस्तो पनि पर्न जान्छ र त्यही अनुसार अघि नै हामीले एक दुईवटा उदाहरण पनि दिइहाल्यौँ कुनै जनावरले बाटो काट्यो भने आफूले केही बेर रोकेर वा थुकेर वा केही गरेर आफूले के मान्यता छ त्यो अनुसार मान्ने गर्छौँ सो यस्तै शुभ अशुभ हुने खालके केही छ तपाईँको मान्यता यो अब यो हजुरले भन्ने कुरा गर्नु नि बारहरू कुरा गर्दाखेरि अब त्यो सबैलाई अब चाहिँ एकै किसिमले एप्लाई हुन जस्तो लाग्छ होइन नम्बर्सको हिसाबले हो जस्तो कसैलाई अब शनिबार चाहिँ शुभ पनि हुनसक्छ कसैलाई अशुभ हुन्छ अशुभ हुनेले अब चाहिँ त्यसलाई केयर गर्नुपर्छ ख्याल गर्नुपर्छ होला अशुभ हुनेले त त्यसमा चाहिँ उसलाई अब राम्रै हुन्छ जस्तो लाग्छ त्यो व्यक्तिको नम्बर्स होइन नम्बर्स अनुसार चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँले एकदम ठिक एक्जाम्पल दिनुभयो क्या अहिले हामीलाई जस्तो सायद शनिबार तपाईँको लागि साह्रै लकी हुन्छ भने अर्को व्यक्तिको लागि अनलकी हुनसक्छ होइन त्यसै गरी जुन चाहिँ मान्यता अरूले मान्छन् तर तपाईँले मान्नुहुन्न छ त्यस्तो कुनै त्यस्तो त अब त्यस्तो अब यो सुपर स्टेसनको कुराहरू त म चाहिँ मान्दिनँ होइन जस्तो अब चाहिँ बिरालोले बाटो काट्यो भने खाली गाडी देख्यो भने साइड पर्दैन भन्ने चिज त म विश्वास गर्दिनँ होइन अब त्यो बिरालो त आफ्नो बाटो हिँडिराखेको हुन्छ जस्तो हामी हिँडिरहेको छौँ हामीलाई अशुभ भनेर त भएन नि त होइन तर यो चाहिँ अहिले भनेको तपाईँले भनेको कुराहरू चाहिँ त्यो नम्बर्सको हिसाबले लकी डेज लकी अनि चाहिँ बार यो कुराहरू हुन्छ जस्तो लाग्छ मलाई होइन सो अध्ययन गर्दा अनि गुरुजीहरूको भनाइअनुसार र अर्को अब ज्योतिषमा पनि यो जुन जन्म कुण्डली हुन्छ नि त्यसमा त्यो अनुसार पनि कतिपय चिजहरू चाहिँ शुभ अशुभ हुने हुन्छन् त्यो अनुसार ख्याल गरेर राम्रो हुन्छ यस्तो अनि अब नेपाली उसमा चाहिँ सोसाइटीमा चाहिँ 3 बास भनेर अब धेरै नै मान्यता छ होइन अब सो त्यो चाहिँ तपाईले अहिलेसम्म मान्नु भएको छ कि छैन त्यो 3 बास भन्ने कुरा त्यो मैले त मान्ने गरेको छैन मान्ने गर्नु भएको छ त्यसो तपाईँ अब जानुहुन्छ ट्राभल गर्नुहुन्छ दुईजना सँगै घरबाट पनि निस्किनुहुन्छ डिफ्रेन्ट डिरेक्सनमा किनभने म अब चाहिँ जब गर्छु अब बाहिर म अब चाहिँ यही दिन भन्ने हुन्न होइन यो छुट्टी कहिलेकाहीँ अब चाहिँ कम हुन्छ शनिबारै हिँड्नु पर्ने हुन्छ म हिँडिरहेको छु त्यस्तो खालको केही छैन कहिलेकाहीँ शुभ दिन भनेको हिँड्ने बेलामा पनि अब कहिलेकाहीँ प्रब्लमहरू आउँछन् होइन बाटो एक्सिडेन्ट हुन्छ त्यस्तो हुन्छ अब शनिबारै यो अशुभ दिन भनेर हिँड्ने बेलामा पनि केही हुँदैन त्यस्तो चाहिँ भनेपछि घुमफिरिकन यो हामीले मान्ने नमान्ने आफैमा भर पर्छ होइन अब भनौँ जस्तो काम पर्यो कहीँ जानै पर्यो विदेश जानै पर्यो त्यही दिन अर्को मान्छे कोही अर्को ठाउँ जाँदै होला घरको परिवार सबै छुटेर 3 बास पनि हुन हुन्छ अब यतिखेर
शुभ अशुभ मान्ने कि आफैले नमानिकन जाने हैन त्यो चाहिँ अब फरक पर्दो रहेछ हैन त अहिले लास्टमा यो पर्सेप्सन पनि होला अब त्यो अब चाहिँ कहिलेकाहीँ अब संयोगले पनि मिल्छ होला हैन अब संयोगले मिलेर अब यो नराम्रो भयो भन्ने पनि होला हैन तर त्यसमा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन ओके सो मिठो कुराकानी गरिदिनु भयो अहिले हामी अझै पनि धेरै चर्चा गर्नु त्यस्तै बारेमा सो अहिले चाहिँ हामी छुट्टिन्छौँ है त धन्यवाद र उहाँले बिरालो भन्दा भन्दै आई जस्ट रिमेम्बर्ड हैन जस्तो बिरालोले बाटो काटे पनि ओहो ठुलो कुरा चिची दूर दूर गरेर टाढा भागिन्छ अनि त्यही अनुसार ठुलो बाघ हेर्न जाने बेला ठुलो बिरालो द्याट इज बाघ हेर्न जाने बेलामा ओहो सफारीमा गएर हेर्ने हो भने त्यही बाघले बाटो काटे हेर्नलाई पैसा तिरी हेरिन्छ फेरि अनि बाघ बिरालोकै प्रजाति हो ठुलो बिरालो मात्र हो त्यति हो अचम्म लाग्छ कि यतिखेर चाहिँ होइन थिङ्क अबाउट इट विदेशबाट मान्छे पाहुना बोला छ आइजो बाघले बाटो काटे हेर्न आइजो यी भर्खर बाघले आँचिकेर गयो यी भर्खर बाघको ताजा पन्जा छ यहाँनिर हैन त्यो आजसँग सेल्फी पनि हो अनि त्यति देखाइन्छ बिकज अब जेनरली हामीलाई के थाहा छ भने जब टाइगरले आफ्नो स्क्रिच चाहिँ जेनरली लुकाइरहेकै हुन्छ हैन खाली भएर पुरेर अनि त्यसरी गर्ने गरेर हुन्छ नि व्हेन यु फाइन्ड दैट ओहो ठुलो कुरा है त्यतिखेर त वाह भन्ने हुन्छ र पछि बिरालो देख्दाखेरि चाहिँ चिची दुरुस हुन्छ सो द्याट इज पर्सेप्सनको फरक हो जुन चाहिँ अघि भर्खर हाम्रो कलरले पनि भन्नुभयो कहिलेकाहीँ पर्सेप्सनमा पनि फरक पर्न जान्छ सो द्याट इज द्याट र अहिलेको लागि इट्स टाइम हियर फर कमर्सियल ब्रेक विल शेयर यु सम मोर थिङ्स द्याट आर डोन्ट्स इन नेपाल सो अहिलेको लागि हेडिङ अन फर कमर्सियल ब्रेक And welcome back again. So a long list of do and don'ts for foreigners coming to Nepal. हैन सो त्यसरी लिस्टमा अर्को एउटा अब डोन्ट्स भनौँ फरेनर्सहरूको लागि हैन सो बाहिरतिर चाहिँ अब लभ अफेक्सन सोइङ हुन्छ नि अब पब्लिक प्लेसेसमा तपाईँ कसैलाई मन पराउनुहुन्छ भने यु क्यान होल्ड योर ह्यान्ड्स यु क्यान हग यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफ हैन त्यो चाहिँ इट्स भेरी कमन इट्स भेरी नर्मल हैन तर अब नेपालको सिनेरियोमा चाहिँ अब केटा साथी केटी साथी चाहिँ हात समातेर हग गरेर हिँड्दा चाहिँ इट्स ओके तर केटा र केटी चाहिँ अब एउटा ओपन प्लेसमा चाहिँ पब्लिक प्लेसमा चाहिँ हात समातेर हग गरेर बस्न चाहिँ इट्स नट ओके नेपालमा चाहिँ अलिक अर्कै हिसाबले हेर्छ सबैले चाहिँ हेर्छ के गरे होला केटा र केटीले भनेर सो टु अल द फरेनर्स दिस इज अ बिग इन्फर्मेसन फर अल अफ यु इफ यु आर प्लानिङ टु हेभ भिजिट इन नेपाल तर हामीलाई खासै विदेशीले गर्दा खासै महत्त्वै लागिरहेको हुँदैन यहाँनिर होइन जब नेपालीले गरेर हुन्छ त्यतिखेर चाहिँ ठुलो चर्चाको विषय बन्न जान्छ र केटा मान्छे हातसम्म हिँड्दाखेरि फेरि केही फरक हुँदैन रहेछ भए मेरो त अर्कै सोच जान्छ आजकल त बट एनिवेज लेट्स मुभ अन टु अनदर वान दिस इज अ भेरी इम्पोर्टेन्ट वान दिस इज अबाउट किड्स बेगिङ इन स्ट्रिट्स हाम्रो काठमाडौँमा विभिन्न सहरमा सानो बच्चाहरूले भिख मागिरहेको पनि हामी देखिरहेका हुन्छौँ सो 1 रुपियाँ नि किन नमागोस् 5 रुपियाँ नि किन नमागोस् कृपया पैसा चाहिँ नदिनु होला होइन जसले गर्दाखेरि चाहिँ एउटा बेगिङ कल्चर सेट हुन्छ त्यो बच्चाहरूले पनि पैसा पाइराखेपछि भोलिको दिनमा पनि फेरि त्यही भिख माग्न आउँछन् त्यही पैसा माग्न आउँछन् बट रादर देन गिभ देम फुड र वी जस्ट ट्राइङ डिस्करेज दिस कल्चर किनभने अब कतिपय सिचुएसनमा चाहिँ हामी देखिरहेको हुन्छ सानो बालबालिकालाई जबरजस्ती घरबाट पनि भिख माग्नु पर्ने बिकज फाइनेन्सियल सिचुएसन एकदम नराम्रो छ वा उहाँको भनौँ न दे आर नट वेल लिभिङ राइट नाउ होइन अनि त्यसमा उहाँलाई मजा आइरहेको हुन्छ सो दे हेभ स्टार्टेड सेलिङ किड्स कति समयमा चाहिँ बच्चा पनि बेचिराखेको देखिराखेको हुन्छ र ठुलो समाचारमा पनि आइरहेको हुन्छ बट द मेन कन्सर्न हियर इज don't give money to the begging kids. That's what we wanted to say with that thing. अलिक लागि चाहिँ हामी कल कान्तिपुरबाट चाहिँ बिदा माग्ने बेला भइसकेको छ सो आशा गर्छौँ कति डोन्ट्सहरू यहाँले पनि डोन्ट चाहिँ होला यहाँहरूको लागि कतिवटा डोन्ट चाहिँ यहाँको लागि फेरि डु पनि होला होइन सो द्याट इज देयर सो यसको बारेमा हामी भोलि पर्सि फेरि अझै कुराकानी गर्न सक्छौँ किनभने धेरै मान्यता छ यस्तो चाहिँ त्यसको बारेमा भोलि पर्सि फेरि कुराकानी गरौँला र अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ एनिथिङ द्याट यु वान्ट टु एन्ड अप विथ नथिङ मोर अब धेरै लामो लिस्ट त भनिसक्यो होइन यो डिसाइड तपाईँलाई कुन गर्नु छ कुन गर्नु छैन सो विथ द्याट नोट विशिङ यु अल अ वन्डरफुल विक अहेड वी वान्ट टु से बाय बाय Hello, this is Miss Suzita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.